र यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला भन्ने आशा गर्दै म यो भिडियो स्टार्ट गर्दैछु। ओके, सो पहिलो इन्टिग्रेसन भनेको x टु द पावर n dx लाई गर्ने कसरी गर्ने, अनि त्यसपछि यो कुनै पनि क्वाड्रेटिक फर्ममा छ अथवा कुनै पनि अल्जेब्रिक टर्म छ भने अथवा सिम्पली वी क्यान से कुनै पनि पोलिनोमियल छ भने त्यसलाई कसरी इन्टिग्रेट गर्ने भन्ने हामी यो बेसिक कन्सेप्टबाट हेर्छौँ। ठिक त्यस्तै थर्डमा एक्सपोनेन्सियलको फर्ममा छ भने e टु द पावर x dx र त्यसको कोएफिसिएन्ट छ अथवा e टु द पावर 3x 4x यसरी छ भने यसलाई कसरी सोल्भ गर्ने त्यो पनि हेर्छौँ। ठिक त्यस्तै 1/x dx, अब x को पावर -1 भयो। यो भनेको स्पेशल केस हामी बुझ्न सक्छौँ। x टु द पावर n dx मा हामी त गर्छौँ, तर x टु द पावर -1 छ भने यहाँ पनि त हाम्रो जुन पावर हो त्यो पनि त n हो, n इज इक्वल टु -1 हो। तर मैले यो दुवैलाई किन डिफ्रेन्ट लेखेँ त्यो पनि हामी हेर्छौँ। ओके, र लास्टमा हामी सिम्पल 6 वटा हाम्रो जुन ट्रिगोमेट्रिक रेसियोजहरू छ त्यसलाई कसरी इन्टिग्रेट गर्ने र कसरी गर्ने के गर्न सकिन्छ त्यो पनि हामी एकदम सजिलो तरिकाबाट हेर्नेछौँ। सो एभ्रीबडी वाच दिस भिडियो टिल द एन्ड। सो फर्स्टमै हामीसँग के छ, यहाँनिर x टु द पावर n dx। अब यसलाई यसरी लेख्यो भने कतिलाई बुझ्न गाह्रो हुँदैन। x टु द पावर n dx अरू केही होइन, यो x हो, x टु द पावर n dx। अब यहाँ हामी x लाई यस्तै नै लेख्छौँ, तर पावर चाहिँ हामी चेन्ज गरी हेर्छौँ। x टु द पावर 5 dx हुन सक्छ, अथवा यहाँनिर y टु द पावर 5 छ भने अब के गर्ने, यो स्मल चेन्ज जुन हो dx, अब यहाँनिर के हुनु पर्यो, dy हुनु पर्यो। यस्तो कन्डिसनमा छ भने कसरी गर्ने, सिम्पली यसको फर्मुला सबैले थाहा हुनुपर्ने हो, एकदम बेसिक फर्मुला हो र यही हामीले पहिले पनि हेरिसकेका छौँ। सो केही लेख्नु पर्दैन, x टु द पावर n प्लस 1 अनि डिनोमिनेटरमा n प्लस 1 प्लस c कम्प्लिट हो। यस्तो छ भने अब यसलाई कसरी गर्ने, x टु द पावर 5 सिम्पली वी राइट x टु द पावर 5 प्लस 1 अपन 5 प्लस 1 and then plus c. So our result is x to the power 6 upon 6 plus c. This is completed. ठीक त्यस्तै y to the power 5 dy छ भने यहाँ पर्दैन, just simply we can use y to the power 5 plus 1 upon 5 plus 1 plus c. अब यसलाई जसले पनि 8-9 को विद्यार्थीले पनि यसलाई सिम्प्लिफाई गर्न सक्छ। सो x to the power n dx मा यसरी गर्न सकिन्छ। यति मात्र नभएर यदि यस्तो दिएको छ भने कुनै पनि कोएफिसिएन्ट छ 3 to the power x and then 2 dx, के गर्ने, अब यो कोएफिसिएन्टलाई सिम्पली वी क्यान टेक इट आउट। सो इन्टिग्रल साइनभन्दा बाहिर लेख्ने, x टु द पावर 2 dx लेख्ने। अब x स्क्वायर dx भयो, यसको फर्मुला हामी सिम्पली युज गर्न सक्छौँ। ओके, सो ठिक यस्तै अब कुनै यसरी दिएको छ ax स्क्वायर dx। अब यसले के गर्ने, यो a भनेको के होइन, कन्स्टेन्ट हो, कन्स्टेन्टलाई बाहिर ल्याउने अनि त्यसपछि हामी फर्मुला युज गर्ने, स्क्वायर dx भयो त कम्प्लिट इन सेकेन्ड। अब पहिला गरिसकेपछि पहिलाको हामीले गर्यो, त्यसपछि यो सेकेन्डको हामीलाई गाह्रो हुँदैन, किनभने यहाँ पनि के होइन, जस्ट हामी यो प्लस साइन छ र इन्टिग्रल साइनलाई सबमा अप्लाई गर्ने वी क्यान युज। सो के गर्ने, एक्स स्क्वायर प्लस इन्टिग्रेसन अफ 3x प्लस 5 dx। अब मैले यहाँ dx छुटाएको छु, यहाँ पनि लेख्नुपर्छ किनभने dx सँगै यो इन्टिग्रल साइनसँग dx आउनुपर्छ। फेरि यहाँ एक्स स्क्वायर dx, यहाँ पनि हामी dx लेख्छौँ। सो यसलाई अब सिम्पली सोल्भ गर्दा के हुन्छ, अघि हामीले जसले फर्स्ट नम्बरको गर्न सक्छ, जसलाई आउँछ त्यसले यो सजिलै गर्न सक्छ, यु क्यान सी। ओके, सो कुनै पनि पोलिनोमियल छ भने त्यसलाई इजिली कसरी सोल्भ गर्न सकिन्छ भने हामीले हेऱ्यौँ, कुनै पनि पोलिनोमियल जे पनि हुनसक्छ, x प्लस b हुनसक्छ, x प्लस x क्युब प्लस 3x स्क्वायर प्लस c जे पनि हुनसक्छ। अब अघि हामीले सी हेऱ्यौँ, सी भनेको हामीले कन्स्टेन्ट लिइरहेको छौँ, तर यहाँनिर मैले एउटा जानी कन्स्टेन्ट लेखेको त केही हुँदैन, केही फरक पर्दैन, जस्ट ट्रिट इट एज कन्स्टेन्ट। ओके, सो यसरी गर्दा हामीले यो सेकेन्डमा पोलिनोमियल कुनै पनि पोलिनोमियल छ भने कसरी गर्ने भनेर हामीले हेऱ्यौँ। तर यही मात्र नभएर यो पनि त गर्न सकिनु पर्यो, जसरी यहाँनिर दिएको छ x प्लस 2 को होल स्क्वायर। अब यसलाई कसरी इन्टिग्रेट गर्ने त्यो पनि हेर्न सक्नु पर्यो। के हामीले यहाँ यसरी डाइरेक्ट लगाउन सक्छौँ, लगाउन सकिँदैन हो। त यसको लागि के गर्ने, जस्ट फर्मुला जुन हो नि x प्लस 2 को होल स्क्वायर, त्यो फर्मुला अप्लाई गर्ने। त्यसपछि हामीसँग आउँछ कस्तो फर्म, यस्तो सिम्प्लिफाइड फर्ममा आउँछ। अब त्यसपछि हामी युज गर्छौँ, जसरी यसलाई के गर्ने, x स्क्वायर प्लस 2 4x स्क्वायर प्लस 4 यही हुन्छ नि हो, आयो नि हाम्रो सिम्पल यो कुन फर्म, पोलिनोमियल फर्म। सो अब यहाँ अप्लाई गर्न सकिन्छ। ओके, अब यस्तै त्यो मानव x प्लस 3 को होल स्क्वायर छ, x प्लस 2 को
होल क्यूब दिएको छ। यसको पनि फर्मुला सबलाई याद होला, सबलाई आउँछ होला। तर x टु द पावर 4 dx छ भने अब के गर्ने, x प्लस 4 अथवा 3 2 जे पनि हुनसक्छ ax प्लस b को फर्ममा। तर पावर भनेको यदि यो बढ्दै गयो भने अब के गर्ने, कि x टु द पावर 4 लाई अब यो बाइनोमियल एक्सपेन्सन युज गर्ने अथवा यसलाई यो एक्सप्यान्ड गर्ने होइन, यसलाई एक्सप्यान्ड नगरिकन पनि हामी गर्न सक्छौँ। सो यसलाई पनि अब हेर्ने। सो लेट्स सी x प्लस मानौँ मैले यहाँ 1 टु द पावर 4 लिए dx। अब यसलाई के गर्ने, कसरी गर्ने भनेपछि यसलाई इन्टिग्रेट गर्न के गर्नु पर्यो, त्यो पनि आउनु पर्यो हैन। सो अब यसलाई जस्ट विराइट x प्लस 1 छ, x प्लस 1 पनि हामी लेख्छौँ। अनि x प्लस 1 को पावर कति 4 प्लस 1 अनि डिनोमिनेटरमा 4 प्लस 1 यति लेखिसकेपछि यो जुन हो नि डिनोमिनेटर, सरी यो जुन हो नि हामीसँग टर्म x, अब यसको डेरिभेटिभ निकाल्ने। यसको डेरिभेटिभ भनेको कति हुन्छ, x को डेरिभेटिभ कति 1। सो यो हाम्रो टर्म कम्प्लिट भयो। सो अब के लेख्न सक्छौँ, x प्लस 1 को पावर 5, x प्लस 1 को पावर 5 अनि तल 4 1 5 5 into 1 5 5 अनि प्लस भयो त। एउटा अर्को पनि इक्जाम्पल हेर्छु, जसरी ax प्लस b दिएको हुन्छ र यसको पावर मानौ 5 दिएको छ अनि यसलाई इन्टिग्रेट गर्न भन्छ। अब के गर्ने, केही डराउनु पर्दैन, सेम त्यही भनेको x प्लस जसरी हामीले 1 गर्यौँ नि हो पावर 4 थियो। अब यहाँनिर 1 को यहाँ ए जुन हो नि यो के हो, कोफिसिएन्ट हो x को, यहाँनिर कोफिसिएन्ट कति हो 1 हो, यहाँनिर अरू केही होइन, हामी यहाँ लेख्छौँ। अनि यसको पावर कति 4 हो, 4 प्लस सरी यहाँनिर कति पावर हो 5 हो। सो 5 प्लस 1 माथि लेख्छौँ यसको पावरमा। अनि यसको डेरिभेटिभ कति हुन्छ ax को, ax प्लस b, यो पुरै फंक्सनको डेरिभेटिभ कति कन्स्टेन्टको 0 ax को a हुन्छ। सो a लेख्छौँ अनि 5 प्लस 1 प्लस c भयो नि कम्प्लिट। सो इट इज गोइङ टु बी ax प्लस कति b टु द पावर हाउ मच, यहाँ b लेखौँ ax प्लस b टु द पावर 6 अनि डिनोमिनेटरमा 6 अनि a त्यसपछि प्लस c भयो त काम कम्प्लिट। सो हामीले यो पनि गर्न सिक्यौँ। थर्डमा हाम्रो e टु द पावर x dx दिएको छ, e टु द पावर x dx हैन। यसले कसरी इन्टिग्रेट गर्ने त्यो केही गर्नु पर्दैन। यो कुरा के बुझ्नुपर्छ भने e टु द पावर x को डेरिभेटिभ पनि e टु द पावर x अनि e टु द पावर x dx को इन्टिग्रेसन पनि e टु द पावर x dx प्लस c हुन्छ भनेर हामीले यो बुझ्नुपर्छ। सो अब के गर्ने, यो सिम्पली केही हुँदैन e टु द पावर x अनि यो इन्डिफिनिट भएर यहाँ प्लस c लेख्नुपर्छ। सो यो अब के यति भयो होइन। यदि यहाँनिर एक यसको कोफिसिएन्ट केही पनि हुन सक्छ, मानौ 5 दिएको छ भने e टु द पावर x dx यसरी छ भने के गर्ने, यो कोफिसिएन्ट अथवा कन्स्टेन्टलाई बाहिर ल्याउने अनि सिम्पली e टु द पावर x dx भयो। हो e टु द पावर x dx लाई अब के लेख्न सकिन्छ 5, यसको इन्टिग्रेसन भने सेम हो e टु द पावर x एन्ड प्लस c लाई पनि हामी गर्न सक्यौँ। ओके e टु द पावर 2x dx छ। अब के गर्ने, के गर्नु पर्दैन, यो हाम्रो केही लेख्नु पर्दैन, जस्ट राइट e टु द पावर 2x माथि लेख्ने हैन। अनि डिनोमिनेटरमा हामी 2 छ पावर, सो 2 लेख्छौँ अनि प्लस c लेख्छौँ, भयो यो काम कम्प्लिट। अब ठिक त्यस्तै यहाँनिर मानौ -2 छ भने के गर्नुपर्छ, केही नि गर्नु पर्दैन, -2 को -2 नै हुन्छ। अनि तल यसलाई -2x को जस्ट वी क्यान सिम्पली से यसको डेरिभेटिभ कति -2 प्लस सो यदि यस्तो केही समस्या यस्तो केही प्रब्लम आयो भने सबले गर्न सक्छ भन्ने मलाई लाग्छ। अब हामी नेक्स्ट हेर्छौँ फोर्थमा 1/x dx। अब यो 1/x dx हेर्दा के डिफरेन्स छ र अरू प्रोग्राममा x टु द पावर n भन्दा केही फरक छैन। 1/x भनेको के 1/x dx भन्नु र यसलाई x टु द पावर -1 पनि त लेख्न सकिन्छ। अनि x टु द पावर n को फर्ममा आयो कि आएन, आयो। तर यहाँनिर के हेर्छौँ भने n को पावर जुन हो नि यहाँ -1 छ। n को पावर यदि 1 भएको भए केही प्रब्लम हुन्थेन, पोजिटिभ भएको भए केही प्रब्लम हुन्थेन। तर यहाँनिर नेगेटिभ छ, त्यो नेगेटिभमा पनि -1 छ र हामीले x टु द पावर n को यो जुन फर्मुला थियो त्यो फर्मुला हामीले थुप्रैमा गर्यौँ, पोजिटिभ नेगेटिभ सबैमा गर्यौँ। यतिसम्म कि हामी x टु द पावर 0 छ भने त्यहाँ पनि अप्लाई गर्न सक्छौँ। तर यहाँनिर x टु द पावर -1 छ, किन यो स्पेशल भयो हो लेट्स सी। यसलाई हामी के हेर्छौँ भने x टु द पावर -1 अनि प्लस 1 अपन -1 प्लस 1 प्लस c।
यति गर्यो। अब यसलाई सिम्प्लिफाई गरौँ। x टु द पावर 0 भयो माथि, तल 0 प्लस c। अब यो डिनोमिनेटरमा 0 आयो। त्यो 0 आउनु भनेको ठुलो पाप होइन हो। यही पाप गर्नबाट बच्नको लागि हामी के गर्छौँ, यसलाई यसरी युज गर्दैनौँ। सिम्पली वी क्यान से यो जुन x टु द पावर 0 भने x टु द पावर 0 कुनै पनि फ्र्याक्सनको तल छ भने त्यसले कुन फर्म दिएको हुन्छ, इन्डिटर्मिनेन्ट फर्म होइन हो। अब यहीबाट बच्न हामी के गर्छौँ, यो फर्मुला यहाँ अप्लाई गर्दैनौँ। सो स्पेसली यो x टु द पावर -1 लाई ध्यानमा राख्ने, अथवा 1/x छ भने यसलाई राख्ने। तर फेरि 1/x स्क्वायरमा यो फर्मुला यसरी नगर्ने, त्यहाँ गर्ने भनेको यही हो कि होइन। तर x टु द पावर -1 छ अथवा 1/x छ भने त्यसलाई ट्रिट इट एज स्पेसल केस। सो अब यति कुरा हामीले गफसप गऱ्यौँ। तर यसको निष्कर्ष के आउनु पर्यो हो, सिम्पली के बुझ्यो भने, के बुझ्नुपर्छ भने, यदि इन्टिग्रेसन 1/x dx दिएको हुन्छ नि हो, त्यसलाई हामी log x प्लस सी लेख्न सक्छौँ, और वी क्यान राइट ln x प्लस सी। अब यो log x के हो, ln x के हो। log भनेको log 10 हो, log बेस 10, अनि यो नेचुरल लग हो, त्यसलाई ln भनिन्छ। सो वी क्यान राइट। अब यहीसँग के यति मात्र हो, अरू पनि के गर्नुपर्छ, एकपटक एक दुईवटा अझ पनि यसमा प्रब्लम थपेर हेरौँ त के हुन्छ भने, जसरी 1/x dx हो नि हो। अब यसको कुनै पनि कोफिसिएन्ट हाल, केही फरक पर्दैन। यहाँ कन्स्टेन्ट छ, कन्स्टेन्टलाई बाहिर ल्याउने, त्यसपछि यसमा यो लगाउने। तर यहीँनिर यसरी दिएको हुन्छ, कुनै पोलिनोमियल छ ax प्लस b। अब यसलाई के गर्ने, अब यसलाई पनि गर्न केही टेन्सन लिनु पर्दैन। हामीले लगाएको भनेको हामीसँग यो जुन हो स्मल चेन्ज, यो dx मात्र एक्ससँग रेस्पेक्टमा छ। यहाँनिर ax प्लस b त दिएको छैन। ax प्लस b दिएको भए हामी सिम्पली यो सबमा लेख्थ्यौँ, डाइरेक्ट वी क्यान राइट ln ax प्लस b। तर हाम्रो यो जुन हो नि डिफ्रेन्सिएटिङ स्मल चेन्ज जुन मात्र विथ रेस्पेक्ट टु एक्स हो होइन, स्मल चेन्ज इन एक्स भनिरहेछ। तर हामीले गरिरहेछौँ के को, ax प्लस b को। त्यस कारण हामी के लेख्छौँ, ln ax प्लस b त लेख्छौँ। तर यसलाई जुन हो नि यो ए हो, यो एलाई हामी तल लेख्छौँ। भयो हाम्रो काम कम्प्लिट। अनि यता प्लस सी पनि लेख्छौँ। सो यति गऱ्यो भने अब फेरि यसको पावर बढाउँ, 2 गरौँ। त 2 गर्दा के यही फर्मुला युज गर्ने होइन, कुन जाने, x टु द पावर n को फर्ममा जाने, जुन हामीले पहिले हेरिसकेका छौँ। हामीसँग यो ट्रिग्नोमेट्रिक रेसियोजहरू छ। यो ट्रिग्नोमेट्रिक रेसियोजको मैले यहाँ लेख्न इन्टिग्रेसन लेखेको छु, तर गर्ने भनेको के गरेको छु, यहाँनिर फङ्सन लेखेको छु र त्यसको डेरिभेटिभ निकालेको छु होइन। एकतिर फङ्सन लेखेको छु, अर्कोतिर के भन्छ यसको डेरिभेटिभहरू लिस्ट गरेको छु। तर किन जरुरी छ र यो गर्नु हो, अलि बुझ्न जरुरी हुन्छ। किनभने एफ डैश एक्स लाई इंटीग्रेट गर्यो भने विथ रेस्पेक्ट टू डीएक्स के आउने भनेको के हो, त्यही ओरिजिनल फंक्शन हो कि होइन हो। सो यदि हामी डिफ्रेन्सिएसन कसरी छ भने, यसको कुनै पनि फंक्शनको डिफ्रेन्सिएसन कसरी निकाल्ने भने थाहा पायो भने, अझ ट्रिग्नोमेट्रिक रेसियोजमा यदि यसको थाहा छ भने हामी सिम्पली यसलाई के गर्छौँ, इन्टिग्रेट गर्ने, यसको आउँछ फंक्शन। सो सबलाई के थाहा हुनु पर्यो भने, यो 6 वटा अरू डेरिभेटिभको केही फर्महरू थाहा नभए नि यो थाहा हुनु पर्यो। सो सिम्पली के sin x को cos x को माइनस sin x, sec x को x इंटू tan x, अनि cos x को माइनस cos x इंटू cot x हुन्छ र tan x को sec स्क्वायर x, cot x को माइनस cos स्क्वायर x। यो स्क्वायर हो क्या, यो पनि स्क्वायर हो, पावर 2 यसरी लेखेको छु हो। सो स्क्वायर को फर्ममा हो, यसलाई 2x नपढ्ने। ओके, सो सिम्पली यसरी गर्न सकिन्छ भने बुझ्दा हुन्छ। अब गर्ने के, यहाँनिर मैले के भने यसलाई इन्टिग्रेट गर्ने, fx dx लाई आउँछ के फंक्शन। सो एकपटक हेरौँ, मानौ यहाँनिर cos x dx दिएको छ भने यसको केही लेख्नु पर्दैन, sin x त sin x फंक्शन भयो, तर प्लसमा c पनि लेख्नुपर्छ। यो c किन, यो इन्डिफिनिट इन्टिग्रल हो त्यसैले। अब ठिक त्यस्तै मानौ cos को त हेर्यौ, तर sin दिएको हुन्छ भने अब के गर्ने, sin x dx। अब यसलाई कसरी गर्ने, सो sin x dx को इन्टिग्रेसन के, डेरिभेटिभ त sin को cos हुन्छ, तर इन्टिग्रेसन के, अब यहाँ हेरौँ त यो लिस्टमा यहाँनिर के हो, sin x हो। सो sin x लाई इन्टिग्रेट गर्यो भने आउने भनेको के हो, cos x, तर यहाँनिर के हो, माइनस sin x लाई इन्टिग्रेट गर्यो भने तब मात्र आउँछ। सो यसलाई के हामी यसरी लेख्न सक्दैनौँ, माइनस sin x dx यसरी त लेख्न सक्नु पर्यो हो। सो माइनस sin x हाम्रो आयो, यो माइनस र माइनस हामीले आफै थपेको, यो माइनस माइनस के हुन्छ, प्लस हुन्छ। सो देयर इज नो एनी अल्टरेसन, यो थपेर पनि हाम्रो केही फरक पर्नवाला छैन। सो माइनस sin x भयो। अब माइनस sin x को इन्टिग्रेसन हामीलाई थाहा छ कति हुन्छ, cos x हुन्छ। सो यो कति भयो, माइनस cos x हो कि होइन। सो यति गर्न सक्नु पर्यो। एन्ड द सेम थिङ यु क्यान अप्लाई इन अल ओभर दिज
ट्रिग्नोमेट्रिक रेसियोज। तर यहाँ के भन्न चाहन्छु भने एउटा सिम्पल कुरो अझ गर्न चाहन्छु। के छ यो त मैले गरेँ, सबैले हेरिसक्यो। तर के यसरी दिएको हुन्छ भने अब के गर्ने, sin 3x dx। अब के अघि हाम्रो जुन थियो नि यो भेरिएबल, यहाँ एंगल 3x हो, तर यो स्मल चेन भनेको x मै भइरहेछ, हो कि हैन। अब के गर्ने, सो अब के गर्नु पर्दैन, टेन्सन केही लिनु पर्दैन। यहाँ 3x भएको भए त सजिलै हुन्थ्यो हैन, सिम्पली हामी cos 3x लेख्थ्यौं। तर यहाँनिर 3x हो, यहाँनिर x हो, त्यसकारण के गर्छौं भने हामी यसलाई फेरि डिफरेन्स इन्टिग्रेट गर्ने, माइनस साइन छ त्यसकारण माइनस cos 3x को 3x नै लेख्ने, अनि डिनोमिनेटरमा के गर्ने 3 लेखिदिने र प्लस c। त्यसरी गर्न सकिन्छ। अहिले थुप्रै प्रब्लमहरुलाई सोल्भ गर्नुहुन्छ भने र सी इन नेक्स्ट भिडियो।